ओके, अब पुस्तक कसरी लेख्ने भन्ने बारेमा मैले तपाईहरुलाई केही बेसिक प्रिन्सिपलहरु है, तयारीपन अब फुल प्रिपरेसन हुनैपर्छ प्रियहरू। तपाईँ हामी सेवकाईमा छौँ लामो समयदेखि। हामीले तयारीपन भनेको चाहिँ तपाईँ र मैले जुन विषयको लागि पुस्तक लेख्न जाँदैछौँ त्यो विषयको लागि हामीले 5-6 वटा 6-7 वटा आवश्यक हुन्छ 10-15 वटा किताबहरू हामीले तयार गर्नै पर्छ। त्यसको बारेमा तपाईँ र मलाई एटलिस्ट केही न केही ज्ञान हुनैपर्छ। अनि दोस्रो कुरा तपाईँ र हाम्रो लागि प्रार्थना त हतियार नै हो। प्रार्थना बिना अनि पाउल डेभिड एङ्गिचोले के भन्छन् भन्दाखेरि 2007 मा सायद 2007 तिर 7 लाख भन्दा बढी संख्या भएको मण्डलीको पास्टरले के भन्छन्, क्रिस्चियन ईसाई जीवनको श्वास प्रश्वास नै प्रार्थना हो भन्छन्। त्यही कारणले गर्दाखेरि प्रार्थना त तपाईँ मेरो लागि शक्तिशाली कुरा हो, दुई मत छैन। त्योभन्दा अगाडि तयारीपन। यद्यपि पुस्तक लेख्दै गर्दाखेरि पनि र हामीले मण्डलीमा वचन तयार गर्दै गर्दाखेरि पनि पुलपिटमा गएर वचन बोल्नुभन्दा अगाडि तयारी र प्रार्थना त अवश्य चाहिन्छ नै। तेस्रो कुरा हो शीर्षकको छनौट गर्ने। जस्तै एउटा युनिक शीर्षक छ, मैले अघि पनि भने अगुवा पास्टरहरू किन यति धेरै व्यस्त। जस्तै उदाहरणको लागि मेरो 5औं पुस्तकको शीर्षक हो प्रभावशाली प्रार्थना भन्ने विषय छ। धेरै व्यक्तिले असंख्य सयौं व्यक्तिले प्रार्थनाको बारेमा विश्वभरि र नेपाली मण्डलीमा पनि त्यसको बारेमा पुस्तक लेखेका छन् र त्यो अरूले लेख्दै गर्दाखेरि मेरो मनमा आएको कुरा प्रभावशाली प्रार्थना के हो भन्ने बारेमा मेरो 5औं पुस्तकको शीर्षक हो भने 6औं पुस्तकमा क्रुसको सन्देश द मेसेज अफ क्रस भन्ने शीर्षक मैले छनौट गरेर राखेको छु। त्यसैगरी तपाईले प्रष्ट रूपमा, अब यो चाहिँ रिसर्च पेपर होइन, यो चाहिँ पुस्तकको कुरा हो। एटलिस्ट पुस्तक भनेको चाहिँ 80 देखि 100 पेज चाहिँ हुनुपर्छ भन्ने एउटा मान्यता छ। हेर्नुहोस् है, तपाईले पुस्तकको शीर्षक अब राख्न पर्यो। अनि किनकि यो चाहिँ बनस हो, यो चाहिँ रिसर्च मेथोलोजीमा यो पुस्तक कसरी लेख्ने भन्ने विषय तपाईँ र मेरो लागि बनस हो। किन म यो विषय राखेको भन्दाखेरि तपाईँ र हामी धेरैजना पास्टरीय सेवकाईमा छौँ, तपाईँ र हामी मिनिस्ट्रीमा छौँ, सेवकाईमा छौँ। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँ र मेरो लागि एउटा दस्तावेज बन्छ। भोलि भविष्यमा तपाईँ र मेरो लागि यो के हुन्छ, इतिहास बन्छ। ओ सिमन सर, तपाईले यो पुस्तक कसरी लेख्ने भन्ने बारेमा केही फर्मुलाहरू बताउनु भएको थियो, अनि पछि मैले पनि केही वर्षपछि एउटा पुस्तक लेखेँ नि, भेट्दाखेरि तपाईको पुस्तक मैले पाएँ भने कति खुसीको कुरा। यदि होइन तपाईले उपहारको रूपमा दिनुभए पनि म तपाईले जसले किताब लेख्नुहुन्छ म तपाईलाई पैसा तिरेर नै किनेर पढ्ने बानी छ, म त्यही नै गर्छु भविष्यमा पनि। म चाहिँ त्यो चाहन्छु। हैन, यो चाहिँ तपाईको मण्डलीको लागि हो, यो हाम्रो तर्फबाट प्रभुले जुटाउनु भएको, यसको मूल्य छैन भन्नुभयो भने त्यो बेग्लै कुरा हो। तर चाहिँ हामीले पुस्तक किन्ने, म आफै पनि कुनै व्यक्तिले पहिलोचोटि पुस्तक निकाल्दैछ भने उसको इन्करेजको लागि म पुस्तक किन्ने मान्छे हो। 600-700 वटा पुस्तकहरू छ मेरो प्रकाशना लाइब्रेरीमा। अनि पुस्तक लेख्ने विषय सम्बन्धी पुस्तकहरू जम्मा गर्ने, कलेक्सन गर्ने। याद गर्नुहोस्, तयारी त भइहाल्यो। दोस्रो कुरा प्रार्थना, त्यसपछि तयारी र प्रार्थना पछि तपाईले जुन विषयमा पुस्तक लेख्ने हो त्यो विषयको के गर्ने, तपाईले शीर्षकलाई छनौट गर्नुपर्छ प्रिय। पक्का शीर्षकलाई छनौट भइसकेपछि त्यो शीर्षकसँग सम्बन्धित पुस्तक लेख्ने विषय सम्बन्धी पुस्तकहरू जम्मा गर्ने। जुन विषयमा पुस्तक लेख्दै हुनुहुन्छ त्योसँग सम्बन्धित विषयका पुस्तकहरू जम्मा गर्दै जाने। तपाईले जुन विषयमा रिसर्च पेपर लेख्दै हुनुहुन्छ र त्यसको लागि पनि 5 देखि 7 वटा पुस्तकहरू कलेक्सन गर्न पर्यो होला। तपाईले किन्न पर्यो नि 1000-1500 खर्च होला, तर यो चाहिँ तपाईको जीवनकै लागि ठुलो फाइदाको विषय। कलेजको रिक्वायरमेन्ट होला, 60 नम्बर तपाईले पाउनको लागि तपाईले मेहनत गर्नै पर्छ। कम्तीमा पनि 5 देखि 10 वटा पुस्तकहरूको अध्ययन गर्ने। तपाईले 20-50 पुस्तकहरूलाई बिब्लियोग्राफीमा राख्न सक्नुहुन्छ, त्यसमा केही पनि समस्या छैन। अनि विषय सूची तयार गर्ने। त्यसपछि तपाईँ र मैले के गर्न पर्यो, पुस्तक लेख्नको लागि कुन प्रकारले तपाईले विषय सूची बनाउनुहुन्छ। तपाईसँग 10 वटा विषयहरू छन् भने 1 देखि 10 वटा सिधै राख्न सक्नुहुन्छ। तपाईले बाइबल ट्रेनिङको लागि हाते पुस्तक हो, जस्तै मेरो पुस्तक चाहिँ अहिलेसम्म 4 वटा किताबहरू भनेको चाहिँ यो चाहिँ गाउँमा भएका अगुवा पास्टरहरूलाई सिकाउनको लागि एउटा ग्रेस बाइबल इन्स्टिट्युटको यो चाहिँ हाते पुस्तक हो। मेरा जति पनि पुस्तकहरू निस्केका छन्
हामीसँग एउटा कन्सेप्ट छ 2015 मा सुरु भयो, यो चाहिँ रेसिडेन्टल होइन। अनि हामी एकदम विकट ठाउँ जहाँ चाहिँ बाइबल कलेज जान नपाएका अगुवा पास्टरको बीचमा गएर चेलापनको बारेमा सिकाउँछौँ। अनि त्यसपछि विवाह र परिवारको बारेमा सिकाउँछौँ। त्यसको साथसाथै बाइबली प्रवचन के हो, वचन कसरी तयार गर्ने, कसरी बोल्ने, वचनमा के हुनपर्छ भन्ने बारेमा सिकाउँछौँ। र चौथो कुरा अनि बाइबली प्रकारले रुपियाँ पैसालाई कसरी व्यवस्थापन भन्ने कुराहरू सिकाउँछौँ। त्यही कारणले गर्दा मेरो किताबमा सबै अगुवाहरूको भाषा, सबै जेनरल रिडिङ भन्दा पनि अगुवाहरूको भाषा तर सरल भाषा प्रयोग गरिएको छ। यदि सम्भव भए दिनदिनै वा दिन बिराएर अल्छी नगरी निरन्तर लेख्दै जाने। तपाईँले आधा पेज लेख्नुहोस् तर सकभर शनिबार छोडेर, आइतबार छोडेर। अब नेपालमा शनिबार के हुन्छ, सेवा सङ्गतिमा कुद्छौँ, आइतबार सकभर एक दिन रेस्ट लिनुहोस्। हप्तामा तपाईँले 5 दिन आधा पेज लेख्नुभयो भने 2.5 पेज एक हप्तामा लेख्नुहुन्छ। 2 हप्तामा 5 पेज, 3 हप्तामा के अरे 7.5 पेज या 8 पेज। 3 हप्तामा तपाईँको अहिलेको रिसर्च पेपर कम्प्लिट हुन्छ यदि हामीले अल्छी गरेनौँ भने, तपाईँ र हामी व्यस्त भएनौँ भने। लामो होइन, आधा पेज मात्रै लेख्नुहोस्, धेरै लामो लेख्नुहोस् भनेको छैन। तपाईँले एक दिनमा आधा पेज मात्रै लेख्नुहोस्, त्यसको लागि तपाईँले 1 घन्टा मात्रै समय जुटाउनु भयो भने हामीले के गर्न सक्छौँ, सम्भव भए दिनदिनै वा दिन बिराएर। ठिक छ, सक्नु भएन, 1 दिन बिराएर लेख्नुभयो, ल मैले 5 दिनमा तपाईँले 2 दिन मात्रै लेख्नुभयो तर 2 दिनमा 2 पेज मात्रै लेख्नुभयो भने तपाईँले करिब करिब 1 महिनामा पुरै रिसर्च पेपर लेखेर सक्नुहुन्छ। त्यही कारणले गर्दा यो बुद्धिमानी चाहिँ तपाईँले अपनाउनै पर्छ। यदि यो प्रकारले हामी गएनौँ भने हामी के छौँ, खिचडी प्रकारले छौँ। प्रियहरू, नेपाली मण्डली इतिहासमा हामी इसाई जगतमा नेपाली मण्डलीमा भएका अगुवाहरूको बिचमा एउटा चुनौती छ। मैले भन्दा फरक पर्दैन, हामी अव्यवस्थित प्रकारले चलेका छौँ। हामीसँग स्पेलिस्ट कुराहरू छैन, हामीसँग विशेषज्ञ। तपाईँलाई थाहा छ, एमबिबिएस पढ्ने व्यक्ति एमबिबिएस पास गर्यो भने ऊ विशेषज्ञ हुन्छ, ऊ चाहिँ डाक्टर बन्छ। तर हामी इसाई जगतमा के छ, सबै खिचडी भएको छ। उता पास्टरी काम पनि आफैले गर्नुपर्छ, घरेलु सङ्गतिको काम पनि आफैले गर्नुपर्छ, सुसमाचार प्रचार पनि आफैले गर्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि बाइबलमा तपाईँलाई अनौठो नलागोस्, बाइबलमा किन 5-fold मिनिस्ट्रीको बारेमा बताएको छ, बाइबलमा प्रेरित अगमवक्ता प्रचारक शिक्षक र मण्डलीको गोठालोको किन बताइएको छ। कहिलेकाहीँ हामी शिक्षकले पनि मण्डलीको पास्टरी सेवकाई गरिराखेको हुन्छ। जस्तै मेरो इन्टेन्सन के हो, म बढी पास्टरी सेवकाई भन्दा म टिचर भएको कारणले गर्दा मेरो बढी फोकस के हुन्छ, मैले के गर्छु, मण्डलीमा यदि जसलाई पास्टरको वरदान छ ती व्यक्तिहरूलाई बरु मण्डलीमा उनीहरूलाई जिम्मेवार दिने गर्छु। त्यो कारणले गर्दा हामी कुनै पनि विषयमा के हुन सक्छौँ, स्पेलिस्ट हुन सकौँ, विशेषज्ञ हुन सकौँ, परामर्श गर्ने कुराहरूमा पनि विशेषज्ञ बन्न सकौँ। मण्डलीको अगुवाले धेरै कुराको भूमिका खेल्न पर्छ, तर त्यसमा तपाईँ र हामी विशेषज्ञ केमा छौँ त? तपाईँ र मेरो स्पेसिलाइजेसन के हो त? अनि तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरूको मण्डलीको फोकस नै चेला निर्माण गर्ने। अनि अब मेरो बारेमा बताउँ है, त्यही कारणले म तपाईँहरूको बिचमा म मेरो मिनिस्ट्रीको हकमा एनी हाउ जसरी पनि मत्ती 28 को 18-20 र मर्कुस 16 को 15 हो। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। कसरी हुन्छ सुसमाचार प्रचार गरेर प्रभुमा आत्मा जित्ने हो भने अनि दोस्रो यो टिचिङको हिसाबले गर्दाखेरि एजरा 7 को 10 मा आफैले अध्ययन गर्ने, समर्पित जीवन जिउने अनि त्यसपछि अरूलाई सिकाउने। मेरो टिचिङको एक्ज्याक्टली कन्फर्मेसन, क्लियर कन्फर्मेसन के छ, सिकाउने मेरो टिचिङ मिनिस्ट्रीमा, बाइबल कलेजमा सिकाउने मिनिस्ट्रीमा पहिला आफैले अध्ययन गर्ने, अनि दोस्रो समर्पित जीवन जिउने, अनि तेस्रो चाहिँ के गर्ने, अरूलाई सिकाउने हो भने, र सेवकाईको दृष्टिकोणले हो भने चेला निर्माण गर्ने, अनि चेला निर्माण गरिसकेपछि प्रभुमा अगाडि बढाउने र उनीहरूलाई पनि जिम्मेवारी दिँदै गर्ने हो। त्यही कारणले गर्दाखेरि यो जुन कुरा हामीसँग विशेष कुरा छ त्यो कुरामा हामी निरन्तर लागिराख्यौँ भने, प्रियहरू निरन्तर लागिराख्यौँ भने अवश्य त्यसले भविष्यमा ठुलो प्रतिफल दिन्छ। तर हाम्रो भूमिका के छ, धेरै चौतर्फी भूमिका छ। प्रचारकको पनि हामीले काम गरिराख्नु परेको छ, पास्टरको पनि काम गरिराख्नु परेको छ, शिक्षकको पनि काम गरिराख्नु परेको छ, प्रेरितको पनि काम गरिराख्नु परेको छ, अनि चङ्गाईको मानिसहरू बिरामी भयो भने त्यहाँ प्रार्थनाको पनि धेरै
धेरै कुराहरू हामीले गरिराखेका छौँ र सबै कुराहरू गर्दै गर्दाखेरि ओभरअल रोलमा आउँदै गर्दाखेरि तपाईँ र मेरो विशेषज्ञता अर्थात् तपाईँ र मेरो स्पेसिफिलिस्ट कुरा के हो त, त्यो कुरामा हामी फोकस भयो भने दुईटा मेरो चाहिँ जसरी भयो भने डिसाइपलसिप हो, मेरो सेवकाईको केन्द्र भागमा नै डिसाइपलसिप हो, एनी हाउ चेला बनाऊ भन्ने नै हो। र बाँकी यो विवाह र परिवारको कुरा छ, रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुरा छ, बाँकी अरू कुराहरू सेकेन्डरी कुराहरू हुन्। यदि कुनै व्यक्तिलाई मलाई तपाईँ कुन विषयमा सिकाउनुहुन्छ भन्नुभयो भने मेरो पहिलो रोजाइ नै डिसाइपलसिप भन्ने हुन्छ। किनकि चेला निर्माण नगर्दासम्म मण्डलीको इतिहासलाई कन्टिन्युटी गर्नै सकिँदैन। यसैले सुरुमा 3 जना पत्रुसियाको योन्ना, त्यसपछि 12 जना, त्यसपछि 70 जना, त्यसपछि 120 जना, यसो स्वर्गमा जाँदै गर्दा 500-600 जना उहाँको पछि लागेका चेलाहरू थिए। त्यही कारणले गर्दा डिसाइपल मेकिङ मुभमेन्ट एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यसैले हामी मेरो कुराहरू म बताउँदैछु। त्यसैले प्रियहरू, यदि तपाईँले भविष्यमा पुस्तक लेख्दै हुनुहुन्छ भने सजिलो कुरा बताएको छु मैले। तपाईँले वचन जुन विषयमा बोल्नुहुन्छ, तपाईँले बोलेको वचनलाई राम्रो प्रकारले 2 पेज 3 पेज 4 पेज अल्छी नगरिकन राम्रो प्रकारले वचन तयार गर्नुभयो भने त्यसको चाहिँ 1 वर्षपछि 25-26 वटा वचनलाई कलेक्सन गर्नुभयो भने त्यो नै पुस्तक बन्छ। त्यसमा चाहिँ एक्ज्याक्टली एउटा विषय होइन, विभिन्न तपाईले लेखहरूको सङ्गालो, विभिन्न वचनहरूको सङ्गालो भनेर तपाईले शीर्षक पनि दिन सक्नुहुन्छ। अनि त्यसपछि हेर्नुहोस् है, यो स्टेप पुगिसकेपछि यदि सम्भव भए दिनदिनै वा दिन बिराएर अल्छी नगरी लेख्दै जाने, त्यसपछि ठिक प्रकारले फुटनोट लेख्ने। सम्भव भयो भने तपाईँ थियोलोजिकली रूपमा ईश्वर शास्त्रीय दृष्टिकोणमा त्यो पुस्तक लेख्दै हुनुहुन्छ, फुटनोट लेख्नुहोस्। कुनै व्यक्तिको स्टेटमेन्ट, जस्तै उदाहरणको लागि प्रेम सबैले टिप्न सक्ने सदाबहार फुल हो, जस्तै यो कुन पुस्तकबाट लेखिएको तपाईँलाई पुस्तक थाहा छ भने ठिकै छ। अनि पुस्तक थाहा नभए पनि तपाईँले ब्र्याकेट भित्र मदर टेरेसाले भनेकी छिन् यो फुल के अरे प्रेम सबैले टिप्न सक्ने उपहार हो भनेर, त्यो कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ठिक प्रकारले सन्दर्भ सामग्री लेख्ने, मैले तपाईँलाई फुटनोट र सन्दर्भ सामग्री कसरी लेख्ने भन्ने बारेमा सिकाइसकेको छु। मन्तव्य लेख्नको लागि ठिक व्यक्तिको छनौट गर्ने। तपाईँ पहिलोचोटि या दोस्रोचोटि पुस्तक लेख्दै हुनुहुन्छ भने कहिलेकाहीँ पुस्तकमा मन्तव्य अर्थात् फरवर्ड मेसेजले ठुलो प्रभाव पार्छ। अनि तपाईँले 2 जना या 3 जनालाई तपाईँले आवश्यकता अनुसार कतिजना व्यक्तिलाई मन्तव्य लेखिदिनको लागि भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि, किनकि मन्तव्य लेखिदिनको लागि के भन्दाखेरि यो व्यक्तिले लेखेको पुस्तक ठिक हो भनेर एक प्रकारको रेकमेन्डेसन जस्तो पनि हो है प्रियहरू। यसले पनि ठुलो फरक पार्छ। तपाईँले देख्नु भएको छ, तपाईँले एकचोटि मूल्याङ्कन गर्नुहोस् है। लाजरस तुलुङले लेखेको हरेक पुस्तकहरूमा पहिला 4वटा 5वटा पुस्तकसम्म उहाँको मन्तव्य छ। तर अब वेल नन, अब प्रसिद्ध भइसकेपछि अहिले उहाँको पुस्तकमा मन्तव्यको जरुरत हुँदैन, किनकि रेकग्नाइज गर्न, रेकमेन्डेसनको लागि पनि यो मन्तव्य लेखिदिने कुरा एकदमै थियोलोजिकली ईश्वर शास्त्रीय दृष्टिकोणमा पनि र जनरल वेमा पनि एकदमै महत्त्वपूर्ण छ। ISBN नम्बर, यो तपाईँले कतिजनाले पहिलोचोटि पनि सुनेको हुनसक्छ, इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर पनि पुस्तकमा राख्ने। यसले गर्दाखेरि इन्टरनेसनली रूपमा तपाईँको पुस्तकको स्ट्यान्डर्ड बढ्छ। तर यो कहाँ पाउँछ? त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा गएर 300 रुपियाँ तिरेर, अनि 100 पेजसम्मको 300, त्यसपछि 500 पनि होला, अनि तपाईँले 300 लिएर आफै गएर त्यो चाहिँ ISBN इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर ल्याएर राख्न सकिन्छ। र तपाईँलाई कुनै प्रकाशनले प्रकाशन गर्दैछ भने त्यो प्रकाशन गएर पनि त्यो ISBN नम्बर ल्याउन सक्छ। यो इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर, अर्को शब्दमा भन्ने भने तपाईँ र मैले मोटरसाइकल चलाउनको लागि लाइसेन्स जुन इम्पोर्टेन्ट छ, यो बुकको लागि, बुकको पब्लिसको लागि, न त ISBN नराखेको पनि बुकहरू पब्लिस भएको छ, अनि त्यो लाइसेन्स नभएर मोटरसाइकल चलाए जस्तै हो त्यो हुँदाखेरि। अनि त्यो भएको कारणले गर्दा ISBN नम्बर राख्नुभयो भने एकदमै राम्रो हुन्छ। प्रुफ रिडिङ गर्ने ठिक व्यक्तिको छनौट गर्ने। तपाईँले कुन प्रकारले प्रुफ रिडिङ गर्ने? बाइबली भाषामा जानुहुन्छ या नेपाली शब्दकोश अनुसार? अनि म तपाईँहरूलाई हौसला दिन चाहन्छु, तपाईँले ह्रस्व दीर्घमा व्याकरणमा, नेपाली व्याकरणमा ज्ञान छ, इङ्ग्लिस व्याकरणमा ज्ञान छ भने आफैले गर्दा राम्रो। मैले प्राय मेरो पुस्तकमा सबैमा आफैले गरेको छु, किनकि नेपाली भाषामा मेरो ब्याचलर पनि भएको कारणले गर्दाखेरि
अनि प्रेसमा नपठाउनु भन्दा अघि हतार नगरिकन सबै कुरा ठिक छ कि छैन भने यकिन गर्ने। पुस्तकमा हामीले 10औं पटक करेक्सन गर्दाखेरि पनि माइनर मिस्टेकहरू हुन्छ। यसमा दुई मात्रै छैन, हुन्छ। तर पनि तपाईँ र हामीले सबै कुरा ठिक छ कि छैन भनेर यकिन गरेर कभर पेजदेखि लिएर कभरको सुरुको पेजदेखि लिएर अन्तिमको पेजसम्म सबै कुरा ठिक छ कि छैन भनेर यकिन गर्नुपर्छ। किनकि यो चाहिँ हामीले कसैले लगानी गरेर होइन, आफैले के अरे जम्मा गरेको पैसाबाट के गर्दैछौँ, अब तपाईँ र हामीले के गर्दैछौँ, पुस्तक निकाल्दैछौँ। फेरि एकपटक म तपाईँलाई उत्साह दिन चाहन्छु, पुरा तयारीका साथ, प्रार्थनाका साथ शीर्षकको छनौट गर्ने, सम्भव भयो भने युनिक एकदमै महत्त्वपूर्ण राम्रो खालको शीर्षकहरू छनौट गर्ने र होइन तपाईँलाई जुन विषयमा प्रेस भयो, जुन विषयमा आवश्यकता तपाईँले ठान्नुभयो त्यही विषयमा शीर्षक ठान्न सक्नुहुन्छ। र तपाईँले यो कुरा चाहिँ मनमा नल्याउनुहोस् है, अरूहरूले नै थुप्रै यो विषयमा त थुप्रै नाम चलेको व्यक्तिहरूले लेखेको छ, मैले किन लेख्ने यो पुस्तक भन्नु, त्यो कुरा चाहिँ मनमा नराख्नुहोस्। कारण तपाईको शैली फरक छ, तपाईको समय फरक छ, तपाईको तौर तरिका फरक छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि म जुन समयदेखि पुस्तक लेख्दै गर्दाखेरि एकदमै कठिन थियो, गाह्रो थियो। कतिजनाको कुराहरू पनि मैले सुने, 1000 पुस्तक निकाल्दाखेरि 500-600 पुस्तकहरू एकदम स्टकमा रह्यो भन्ने कुराहरू पनि मैले सुनेको थिएँ। तर प्रभुलाई धन्यवाद होस्, मैले जति पनि प्रकाशन गरेँ अहिले मसँग 15-20 वटा बाहेक चौथो पुस्तकको पनि सबै आउट अफ स्टक छ। अनि मेरो यो चौथो पुस्तकको बाइबलीय अर्थ व्यवस्थापन भन्ने कुरा यो चाहिँ काठमाडौँबाट निकालेको, यसको पब्लिसर ग्रेस बाइबल इन्स्टिट्युट आफै हो। र यसमा चाहिँ सबै मेहनतहरू, यो कभर पेजको डिजाइन गर्ने अर्कै व्यक्ति हुनुहुन्छ, प्रुफ रिडिङ सबै म आफैले गरेको छु। यो कन्सेप्ट चाहिँ सबै मेरो आफ्नै हो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई पनि हौसला दिन चाहन्छु, धेरै नभए पनि जीवनमा एउटा पुस्तक भए पनि लेख्नुहोस्, अनि अरू केही नभए पनि गवाईको पुस्तक भए पनि लेख्नुहोस्। तपाईँको विश्वास गरेको सुरुका वर्षहरू अनि त्यसपछिको मध्यम समयका वर्षहरू र अहिलेको समय, तपाईँले 3 चरणमा आफ्नो गवाई लेख्न सक्नुहुन्छ। कसरी लेख्न सक्नुहुन्छ तपाईँको पुस्तकमा? विश्वास नगर्नुभन्दा अगाडिको जीवन, कसरी येशूलाई विश्वास गरे र अहिले विश्वास गरिसकेको पछिको जीवन। तपाईँले भिन्न भिन्न अनुच्छेदमा, भिन्न भिन्न टर्निङ पोइन्टमा तपाईँले आफ्नो गवाई मात्रै 60-70 पेजमा लेख्न सक्नुहुन्छ। साना साना प्रभुले तपाईँको जीवनमा गरेका कामहरूको बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। अरू केही नभए पनि तपाईँले आफ्नो जीवन गवाईको बारेमा भए पनि लेख्न सक्नुहुन्छ। होला तपाईँसँग कम्प्युटरको ज्ञान छैन, तपाईँले कम्प्युटरमा लेख्न सक्नुहुन्न, हातमा तपाईँले लेख्दै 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 जाने, कम्प्युटरको ज्ञान भएको तपाईँको मण्डलीको भाइ बहिनीहरूलाई यो काम गर्न लगाउने। तर म भन्छु तपाईँले सित्तैमा नगराउनु, रिचार्ज कार्ड भए पनि उनीहरूलाई त्यसरी सहायता गरे पनि गर्नुहोस्, किनकि उनीहरूमा पनि उत्साह हुन्छ, जोस जाँगर आउँछ है। त्यो भएको कारणले गर्दाखेरि यो पुस्तक लेख्ने विषय सम्बन्धी पुस्तकहरू, विभिन्न पुस्तकहरू जम्मा गर्ने, पुस्तकहरू जम्मा गर्दै गर्दाखेरि अनि तपाईँ र हामीले गरेको पुस्तकमा गरेको लगानी व्यर्थ जाँदैन प्रियहरू, व्यर्थ जाँदैन। अनि थोरो भन्ने व्यक्तिले के लेख्छन् भने, छोरो होइन थोरो भन्ने व्यक्तिले अनि पुरानो कोट लगाऊ र नयाँ पुस्तक किन, अनि पुस्तक किन भनेर यो कुराहरू बताएका छन्। कम्तीमा 5 देखि 10 वटा पुस्तकहरूको अध्ययन गर्ने, विषय सूची तयार गर्ने। तपाईँले विषय सूची तयार गर्नुभयो, तर माथिबाट अनि के अरे कन्टिन्यू लेख्न, सिरियली लेख्नुपर्छ भन्ने छैन। यदि तपाईँको लागि म्याटेरियल तेर्सो बुधाको बारेमा रिसर्च म्याटेरियलहरू भेट्यो भने तेर्सो बुधाबाट पनि लेख्न सकिन्छ। राम्रो लेखकले के गर्छन् थाहा छ? अब निचोड लेखिसकेपछि परिचय लेख्न थाल्छन्। राम्रो लेखकले सुरुमै परिचय लेख्नु पर्दैन। त्यही कारणले गर्दाखेरि यदि सम्भव भयो भने दिनदिनै वा दिन बिराएर अल्छी नगरी, यो चाहिँ किन मैले यो भन्दैछु भन्दाखेरि यदि भविष्यमा, तर तपाईँले पहिलो पुस्तक लेख्दा गाह्रो र यो रिसर्च पेपरको हकमा पनि लागू हुन्छ है। अनि रिसर्च पेपर तपाईँले 8 पेजको लेख्नु पर्ने छ। 8 पेजमा पनि कोर पेज के छ, एउटा कभर पेज भइहाल्यो, अर्को चाहिँ के भयो एउटा कभर पेज, सुरुको कभर पेज, दोस्रो चाहिँ तपाईँको विषय सूची, त्यसपछि अर्को के भयो, अन्तिममा सन्दर्भ सामग्री। 3 वटा पेज त्यसले खाइहाल्यो। बाँकी तपाईँले गर्नुपर्ने रिसर्च पेपर 5 पेजको मात्रै हो। होइन म त 5 पेजले पुगेन सर, 10 पेजको गर्छु भन्नुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। तर अल्छी नगरिकन लेख्दै लेख्दै जाने,
ठिक प्रकारले फुटनोट्स लेख्ने, ठिक प्रकारले सन्दर्भ सामग्री लेख्ने, मन्तव्य लेख्नको लागि ठिक व्यक्तिको छनौट गर्ने, त्यसपछि इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर ISBN नम्बर राख्ने, अनि प्रुफ रिडिङ गर्नको लागि ठिक व्यक्तिको छनौट गर्ने, प्रेसमा नपठाउनु भन्दा अघि हतार नगरिकन ठिक कुरा छ कि छैन भने यकिन गर्ने। अब यति तपाईँ र मैले यदि गर्यौँ भने प्रियहरू, अब तपाईँ र मेरो लागि एउटा पुस्तक तयार हुन्छ, जुन पुस्तकले गर्दाखेरि अरू लामो नगइकन साधारणतया पुस्तक के को बारेमा लेख्ने भन्ने बारेमा तपाईँको मनमा यदि प्रश्न आइराखेको छ भने अल्छी नगरिकन, सुन्नुहोस्, अल्छी नगरिकन भविष्यको लागि अनि तपाईँको जीवन गवाईको लागि कुनै फुटनोट लेख्न पर्यो भने लेख्नुहोस्, नलेख्दा पनि फरक पर्दैन। अनि बिब्लियोग्राफीमा तपाईँले 2-4 वटा पुस्तकहरू राख्न सक्छ यदि जीवन गवाईको केसमा हो भने। होइन अरू छुट्टै विषयमा तपाईँले लेख्दै हुनुहुन्छ भने तपाईँले त्यो प्रकारले लेख्न सक्नुहुन्छ। यी फन्डामेन्टल तरिकाहरू, सैद्धान्तिक, एकदमै आधारभूत सैद्धान्तिक कुराहरू, प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपल अफ हाउ टु राइट द बुक भन्ने विषयमा एउटा फन्डामेन्टल एकदमै यो चाहिँ आधारभूत कुराहरू हो। यसरी तपाईँले लेख्दै जानुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ, जसको कारणले गर्दाखेरि भविष्यमा एउटा इतिहास रचिन्छ र यो पुस्तक कसरी लेख्ने भन्ने बारेमा एकदमै यो महत्त्वपूर्ण कुरा हो। र यतिमै जाउँ, अनि अब केही तपाईँहरूको बिचमा च्यालेन्जिङ पार्टहरू छन् भने पनि हामी त्यसको बारेमा पनि बताउने छौँ।